कहानी येशू र प्रेम उनको बताउन मन रमाउँछ कहानी उदेको सुन न शब्द भन्दा अनमोल चम्मको बताउन मन रमाउँछ मुक्ति पाएको
नवजीवन बैप्टिस्ट चर्च, कञ्चनपुर, सप्तरी, नेपाल। ख्रिस्टमा कल्भरी बाइबल बैप्टिस्ट चर्च सहपरिवारलाई म नवजीवन बैप्टिस्ट चर्चका पास्टर राजेश कुमार मण्डलको तर्फबाट जय मसीह। म स्वयं तपाईहरूको माझमा शरीरमै उपस्थित हुन चाहन्छु, तरै पनि यो विपत्तिको कारणले गर्दा आउन नसकेको हुँदा यस पत्र मार्फत तपाईहरूको माझमा आएको छु। तपाईहरूले नवजीवन बैप्टिस्ट चर्चको निम्ति धेरै प्रार्थना गरिरहनु भएको छ र यही कल्भरी परिवारबाट परमेश्वरले आज नवजीवन मण्डली पनि सुरु गर्नुभएको छ। यस नवजीवन मण्डलीको गतिविधि म तपाईहरूको माझमा बताउन गइरहेको छु। नवजीवन मण्डलीमा परमेश्वरले थुप्रै आशिषहरू दिइरहनु भएको छ। करिब 3-4 महिना अघिदेखि कोभिड-19 को महामारीको कारण विश्वभरिका थुप्रै विश्वासीहरू एक ठाउँमा भेला हुन सकिरहेका छैनन्, जसमा कतिपयले इन्टरनेटको माध्यमद्वारा संगति गरिरहनु भएको छ। एकै ठाउँमा भौतिक रूपमा उपस्थित नहुँदा हामीले पानी बिनाको माछा जस्तै अनुभव गरिरहेका हुँदछौँ। कतिपय मण्डलीमा इन्टरनेटको माध्यमद्वारा संगति भइरहेको छ भने कतिपयमा त्यत्तिकै घरमै बसी सेवा गरिरहेका पनि छन्। बाइबलले हामीलाई सिकाउँदछ र कसैको आदत भए झैं हामी एक ठाउँमा भेला हुन नछोडौं, तर एक अर्कालाई उत्साह दिँदै रहौं। अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौं। हो, हामी भेला हुनुपर्छ र हाम्रो आदत पनि भइसकेको छ, तरै पनि यस महामारीको कारणले गर्दा कतिपय विश्वासीहरू घरमै बस्नु परेको छ र यस अवस्थालाई परमेश्वरले बुझ्नुहुन्छ। हामीले आफ्नो हृदयलाई परमप्रभुमा नै सुम्पनु पर्दछ। यस्तो परिस्थितिमा हामीले एकै ठाउँमा रहेर एकले अर्कोलाई उत्साह दिन सकिरहेका छैनौं होला, तरै पनि हामीले यो चाहिँ बोल्नु हुँदैन कि हामी मण्डली भवनमा मात्र होइन, तर हामी आत्मामा पनि एउटै हौं। हामी स्वयं परमेश्वरसँग संगति गर्न सक्छौं। यो महामारीलाई परमेश्वरले सम्हाल्नु भएको होस् र चाँडै नै सबै विश्वासीहरू आआफ्नो मण्डली भवनमा भेला भई संगति गर्न सक्नु भएको होस् पनि हामीले प्रार्थना गर्नुपर्छ र गर्दछौं पनि। नवजीवन मण्डलीमा परमेश्वरले धेरै आशिषहरू दिइरहनु भएको छ। हामीले शनिबार र बुधबारको सेवा संगतिहरू निरन्तर गरिरहेका छौं। साथै नानीहरूको बाल संगति पनि अनलाइन माध्यमबाट भइरहेको छ। यसको निम्ति तपाईहरूलाई धेरै धन्यवाद। हामी संख्यामा थोरै छौं र हामीले भौतिक दूरी कायम गर्दै सेवा संगतिहरू गरिरहेका छौं र परमेश्वरमै भर पर्दै अघि बढिरहेका छौं। हामीलाई दुःख लागेको छ कि यस महामारीको कारणले आज संसारभरि धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। हामीलाई यस्तो बेलामा समेत सुसमाचार सुनाउन मन लागे तापनि हामीले आफ्नो देशका शासक तथा अधिकारीहरूको आज्ञा पालन गर्नु नै बुद्धिमानी हुँदछ। तपाई कल्भरी बाइबल बैप्टिस्ट मण्डली परिवारलाई पनि धेरै धन्यवाद छ कि यस्तो असहज परिस्थितिमा बन्दाबन्दीको असर सबैलाई परेको समयमा, सबैलाई आर्थिक खाँचोहरू भइरहेकै अवस्थामा समेत तपाईहरूले मिसन भेटी र प्रार्थनाहरूमा कति पनि कमी गर्नुभएको छैन। सबै मण्डली परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ख्रिस्टमा प्रिय राजेश कुमार मण्डल।
सकाउनु पर्ने पर्छ दौडनु पर्ने दौड छ सकाउनु पर्ने प्रचारको काम छ जित्नु पर्ने लडाई छ प्रभुको बल र ख्रीष्टद्वारा यस काममा बोलावट छ त्यो दौड पुरा गर्न निगादिन्छन् अझै अघि बढ्दै जा उच्च बोलावटको आशा प्राप्त प्रतिज्ञातर्फ प्राप्त सामर्थ्यद्वारा विजय तर्फ बढ्दै जाउँ हामी र पहिले दौडेकाहरू चाहिँ हाम्रो भार बिसाउँदै जाउँ यो दौडुन्जेल इनाम नपाउन्जेल अन्तिम रेखा नआउन्जेल वफादार साक्षीको बादल छन् जो यस काममा प्रोत्साहन हुन् लडाई लडे दौडमा दौडे साक्षी सबैले मुकुट जिते यस नमुनाले सम्झाउँछ दौडमा लागे पनि पुरा गर्न निगादिन्छन् ख्रीष्ट साहस दिन्छन् लम्बन उच्च बोलावटको आशा प्राप्त प्रतिज्ञातर्फ प्राप्त सामर्थ्यद्वारा विजय तर्फ बढ्दै जाउँ हामी र पहिले दौडेकाहरू चाहिँ हाम्रो भार बिसाउँदै जाउँ यो दौडुन्जेल इनाम नपाउन्जेल अन्तिम रेखा नआउन्जेल उच्च बोलावटको आशा प्राप्त प्रतिज्ञातर्फ प्राप्त सामर्थ्यद्वारा विजय तर्फ बढ्दै जाउँ हामी र पहिले दौडेकाहरू चाहिँ हाम्रो भार बिसाउँदै जाउँ यो दौडुन्जेल इनाम नपाउन्जेल अन्तिम रेखा नआउन्जेल प्रिय कलवारी बाइबल ब्याप्टिस्ट मण्डली परिवार, मैले आज यस पत्र तपाईहरूलाई लेखिरहँदा मैले घरको सुरक्षा र आराममा लेखिरहेको छु। म साँच्चै नै तपाईहरू प्रत्येकलाई देख्ने र फेरि संगति गर्ने इच्छा गर्दछु। यदि हामीहरू भौतिक रूपमै मण्डली भवनमा एकसाथ भेट्न पाएको भए त्यो असाध्यै असल हुने थियो। तरै पनि कोभिड-19 को विश्व महामारीले गर्दा यसलाई अवश्य पनि परिवर्तन गरिदिएको छ, कम्तीमा पनि केही समयका लागि भए पनि। हाम्रा जीवनहरूमा प्राय सबै कुराहरू रोकिएका छन् वा कम्तीमा थाती राखिएका छन् भनेर हामीले महसुस गर्न सकौँला। यी मध्ये केही सत्य हुन पनि सक्ला, तर सबै कुराहरूमा भने त्यो सत्य होइन। परमेश्वर अझै पनि परमेश्वर नै हुनुहुन्छ। उहाँ परिवर्तित
हुनुभएको छैन अथवा कोभिड-19 कुनै पनि तरिकाले प्रभावित बन्नुभएको छैन। हाम्रा निम्ति उहाँका सामर्थ्य, प्रतिज्ञाहरू र प्रबन्ध निरन्तर एक नाश रहन्छन्। येशू ख्रीष्ट हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। उहाँको विश्वासयोग्यता महान छ। हाम्रा परमेश्वरमा हाम्रा प्रार्थनाहरू भाइरसहरूद्वारा वा सरकारी बन्दाबन्दीहरूद्वारा रोकिँदैनन् भन्ने कुरा जान्दा पनि हामीले सान्त्वना पाउँदछौँ। संसारको आजको अवस्था गम्भीर देखिन सक्छ। हाम्रा व्यक्तिगत अवस्थाहरू वहन गर्न निकै गह्रुङ्गो लाग्न सक्ला। हामीले सोच्छौँ होला, हामीले कसरी निरन्तरता दिने? एउटा स्थानीय मण्डली परिवार भएर एकसाथ भेट्न समेत नपाउँदा सुसमाचार कसरी अघि बढ्न सक्छ र? तरै पनि हामी अघि बढ्न सक्छौँ। हाम्रा वरिपरि भएकाहरू र हाम्रो क्षेत्रभन्दा बाहिर भएकाहरूमा सुसमाचार अझै पनि पुग्न सक्छ। मलाई नयाँ नियममा भएको एउटा मण्डलीको सम्झना आउँदछ जसले अत्यन्तै थोरैबाट पनि कति धेरै गर्न सकेको थियो। पहिलो थेसलोनिकी 1:8। किनकि तिमीहरूबाट प्रभुको वचन म्यासेडोनिया र अखायामा मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। यसको बारेमा विचार गर्नुहोस् त। यहाँ यस्तो एउटा स्थानीय मण्डली छ जहाँ इन्टरनेट छैन, छपाईखाना छैन, मोबाइल फोन छैन, डाटा प्याकेज छैन, ल्यान्डलाइन टेलिफोन छैन, रेडियो छैन वा टेलिभिजन सेवाकाई छैन। तरै पनि उनीहरूले पुरै देश र उनीहरूको देश वरपरको सिमानाहरूमा सुसमाचार सुनाइएका थिए। यस पदमा प्रेरित पावल छक्क पर्छन् अनि उनीहरूले उनलाई केही पनि भन्न बाँकी नै नरहेको बनाएका थिए। परमेश्वरले मिसनको विचार भएको यस मण्डलीलाई महान तरिकाले आशिष दिनुभएको थियो। हाम्रा निम्ति आज समेत उनीहरू कस्तो एउटा महान उदाहरण हुन्। प्रभुले हाम्रो मण्डलीलाई पनि प्रयोग गर्नुभएको छ र हामीलाई आशिष दिनुभएको छ। हामीले राजेश र कञ्चनपुरको कामको निम्ति दुवै प्रार्थना र आर्थिकद्वारा सहायतालाई निरन्तरता दिएका छौँ। भेटीहरू र अनुग्रहको दियाई कोरोना भाइरससँगै बन्द भएनन्। प्रभुको निम्ति तपाईहरूले विश्वासयोग्यपूर्वक र बलिदानपूर्वक दिनुभएकोमा म तपाईहरूको सराहना गर्दछु। हाम्रो सुसमाचारको कार्य कञ्चनपुरको काममा मात्र सीमित छैन। इन्टरनेटको प्रयोगद्वारा र हाम्रा सेवाहरू हरेक हप्ता अनलाइन हुने हुँदा थुप्रै नबचाएका र मण्डलीविहीन व्यक्तिहरूले सुसमाचारलाई सुन्नुभएको छ। यदि हामी सामान्य सेवाहरूद्वारा नै भेट गरिरहेका हुन्थ्यौँ भने यी मध्ये प्राय मानिसहरूले कदापि सुन्न पाउने थिएनन्। त्यसैले साँच्चै नै हामी बन्दाबन्दीको लागि धन्यवादी हुनुपर्दछ, अवश्य नै भाइरसका लागि होइन। हामीले संसारभरिबाटका मिसनरी पत्रहरू पढ्न र उनीहरूका निम्ति प्रार्थना गर्नलाई निरन्तरता दिएका छौँ। यसले कसरी उनीहरूलाई मद्दत पुगेको छ र उनीहरूका निम्ति हामीले गरेका प्रार्थनाहरूद्वारा उनीहरू कतिसम्म उत्साहित भएका छन् भनेर उनीहरूमध्ये धेरैले मलाई व्यक्तिगत रूपमै बताएका छन्।
कलवरी बाइबल ब्याप्टिस्ट चर्चको यस भर्चुअल मिसन सभा हुँदै गर्दा तपाईँ घरमा बसिरहनु भएको होला। यसलाई हेर्दै अनि सोच्दै हुनुहुन्छ होला, हामीले एकदमै थोरै मात्र गरेका छौँ। मलाई यस भजनको सम्झना आउँछ जुन मिसनरी रिचार्ड र अर्लिनी इन्सलीले गाउने गर्नुहुन्थ्यो। उहाँहरूले अल्स्काको एउटा सानो टापुमा सेवा गरिरहनु हुँदा यो केही हदसम्म उहाँहरूको साक्षी नै भएको थियो। थोरै पनि धेरै हुन्छ परमेश्वरको सहायतामा। फसल त्यहाँ प्रशस्त छ, सबैको लागि छ काम। सुन्नुहोस्, प्रभु बोलाउनुहुन्छ, फसल कहाँ जानु छ। थोरै पनि धेरै हुन्छ परमेश्वरको सहायतामा, जित्नलाई त्यहाँ मुकुट छ येशूको नाममा जाँदा। तपाईको सेवाको ठाउँ लाग्ला सानो अनजान, प्रभुमा त्यो ठुलो हुन्छ, तपाईलाई बिर्सनुहुन्न। सेवाबाट हट्नु भएको छ, दुःख कष्ट फिक्रीले लडाईँमा लागिरहनुहोस्, प्रार्थनामा विजय छ। सङ्घर्ष त्यहाँको अन्त हुन्छ जब दौड पूरा हुन्छ। विश्वासयोग्य सबैलाई भन्नुहुन्छ स्याबास पुत्र। प्रभुप्रतिको तपाईहरूको विश्वासयोग्यतामा निरन्तर लागिरहनुहोस् भनी म तपाईहरूलाई उत्साह दिन चाहन्छु। आउनुहोस्, हामी अर्को मिसन वर्षमा अघि बढौँ र हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टका निम्ति अझ बढी गरौँ। म तपाईहरू प्रत्येकलाई प्रेम गर्छु अनि तपाईहरूलाई देख्ने, तपाईहरूसँगै संगति गर्ने र सेवाहरूद्वारा चाँडै नै हाम्रा प्रभुको आराधना सँगै गर्ने इच्छा गर्दछु। तपाईहरूकै दाजु जिम। तपाईहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामी कलवरी बाइबल ब्याप्टिस्ट चर्चको मिसन सभाको तेस्रो दिनमा छौँ। म आज केही सूचनाहरू र प्रार्थनाका विषयहरूलाई तपाईहरूको माझमा बाँड्दै अगाडि बढ्न चाहन्छु। यस वर्षको मिसन सभाको यसरी अनलाइनबाट हामीले गर्न सकेकोमा म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईहरू सबैजना जसले विभिन्न तरिकाबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहायता गर्नुभएको छ, प्रार्थना गरिदिनु भएको छ, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले नियमित रूपमा अनलाइन सेवाहरूबाट बाँडेको प्रार्थना अनुरोधहरूलाई तपाईहरूले आफ्नो प्रार्थनाहरूमा सम्झना गर्नुहुन अनुरोध छ। तपाईहरूलाई याद छ होला, गएको हप्ताहरूमा हामीले प्रार्थनाका सूचीहरू राख्ने गरेका थियौँ, तर आज हामी त्यो राख्ने छैनौँ। तर त्यही प्रार्थनाहरूलाई तपाईहरूले सम्झना गरिदिनुहोस्। यसैगरी हामी यस हप्ताको निम्ति अर्को नयाँ पदलाई पनि पढ्न जाँदैछौँ अनि हप्ता 32 मा छौँ। आज हामी हप्ता 32 मा दया गर, यहुदा 22 पदमा त्यो लेखिएको छ, दया गर। आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ र यी भर्खर केही विषयहरू त्यसको निम्ति पनि हामी प्रार्थना गर्दै र वचनको भागको निम्ति पनि प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु।
परमेश्वर पिता, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वर हामीलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। तपाईले आफ्नो कृपा, आफ्नो अनुग्रह हामीमाथि निरन्तर राख्नु भएको छ। हामीले हरेक वर्ष गर्ने गरेको मिसन सभालाई यस वर्ष पनि यो फरक माध्यमबाट भए तापनि गर्न पाएका छौं प्रभु। तपाईलाई नै धन्यवाद छ। तपाईलाई नै महिमा भएको होस् प्रभु। हामी गएको हप्ताहरू, विगत 5 महिनादेखि यही प्रकारले गरिरहेको संगतिको निम्ति पनि तपाईँ प्रभुलाई धन्यवाद दिदछौं। हामी प्रार्थना गर्दछौं तपाईका प्रियहरू सबैलाई अहिलेको यो गाह्रो अवस्थाहरूमा तपाईँ सहायता गरिदिनुस् अनि तपाईँ प्रभुको सहायता उहाँहरूको हामी सबैको आत्मिक जीवनमा र शारीरिक जीवनमा पनि रहेको होस्। खाँचोमा परेकाहरूलाई सहायता गरिदिनुस्। स्वास्थ्य समस्या भएकाहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौं। साथै प्रभु, आज हामी अब वचनको भागमा पनि प्रवेश गर्दैछौं। आज तेस्रो अनि अन्तिम दिन यस वचनमा पनि तपाईको आशिष रहेको होस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। अस्ति मैले सुरुमा नै प्रश्न गरेको थिएँ कि परमेश्वरले तपाईलाई के दिनुभएको छ। हिजो जवाफमा परमेश्वरले हामीलाई धेरै कुराहरू दिनुभएको छ भनी हामीले हेर्यौं। परमेश्वरले हामीलाई वचन अथवा उहाँको सुसमाचार दिनुभएको छ। परमेश्वरले हामीलाई संगति दिनुभएको छ। परमेश्वरले हामीलाई प्रार्थना दिनुभएको छ अनि परमेश्वरले हामीलाई अनुग्रहको भेटीद्वारा सेवा गर्न पनि दिनुभएको छ। हामीले हिजो ती जवाफहरूलाई हेरेका थियौं। पक्कै पनि तपाईहरू सबैजनाले परमेश्वरले दिनुभएका यी कुराहरूलाई जाँच्नुभयो होला, हेर्नुभयो होला र म आफैले पनि यसलाई जाँचेको छु। र मैले हिजो पनि तपाईहरुसँग बाँडेको थिएँ कि यी कुराहरू वास्तवमा हरेक ख्रिस्टियनसँग हुनुपर्छ। म आजको सन्देश तपाईहरु सबैलाई एउटा अनुरोध गरेर सुरु गर्न चाहन्छु। मेरो अनुरोध यस्तो छ, विश्व सुसमाचारमा साझेदार बन्नुहोस्। विश्व सुसमाचारमा साझेदार बन्नुहोस्। हामी एउटा पद अथवा एउटा खण्ड लाई हामी हेरेर अगाडि बढ्ने छौं। यो चाहिँ फिलिप्पी 1 अध्यायको 3 पददेखि 7 पदसम्म रहेको छ। म यस खण्डलाई पढ्ने छु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। फिलिप्पी 1 अध्यायको 3 पददेखि 7 पदसम्म यहाँ यस्तो लेखिएको छ, तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती चढाउँछु, बिन्ती गर्दछु, माफ गर्नुस् है, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ र यस कुरामा
म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पूरा गर्नुहुनेछ। 7 पद, जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागीहरू हौ। हामीले फिलिपी 1 अध्यायको 3 पददेखि 7 पदसम्म यहाँ पढ्यौं। म स्थानीय मण्डलीभित्र र अन्तर्मण्डलीहरूको बीचमा विश्व सुसमाचारको निम्ति हुने साझेदारीको कुरा गर्दैछु। फसलको कटनीमा अरू क्रिस्चियनहरू र अरू मण्डलीहरूसँग तपाईको साझेदारीले कति महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरा आज म तपाईहरूलाई बाँड्न जाँदैछु। हामीले फिलिपीमा भर्खर हेर्यौं र यो खण्डमा 5 पद र 7 पदलाई तपाईहरूले ध्यान दिनुहोस्। 5 पदमा त्यहाँ भनिएको थियो, तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। त्यो शब्दलाई याद गर्नुहोस्, सहभागी। यसैगरी 7 पदमा मैले पढेको थिएँ, तिमीहरू सबै मसँग यस अनुग्रहका सहभागीहरू हौ। अनि यहाँ पनि हामी सहभागीहरू भन्ने शब्द पाउँदछौं। यी दुवै शब्दहरू नेपाली बाइबलमा एउटै छ, तर अंग्रेजी बाइबलमा पनि फरक छ। फेलोशिप र पार्टेकर्स भनेर भनिएको छ। ग्रीकमा यी शब्दहरू कोइनोनियाबाट आएका हुन्। ग्रीक 2844 नम्बरमा तपाईले पाउन सक्नुहुन्छ। यो शब्दले समुदाय, साझेदारहरू, संगी साझेदारी र साझा चासोमा सँगै सहभागिताको कुरा गर्दछ। फिलिपीमा भएको मण्डलीसँग पावलको सम्बन्धमा यो कुरा एकदम सत्य थियो। उनीहरूको विश्व सुसमाचार प्रचारमा साझा रुचि थियो र त्यो पूरा गर्नका लागि उनीहरू पावलसँग साझेदारहरू थिए। पावल एन्टियोकको मण्डलीबाट पठाइएका थिए, तर उनको अन्य मण्डलीहरूसँग पनि सम्बन्ध थियो। पावल एक सुसमाचार प्रचारक थिए र फिलिपीमा भएको मण्डलीले उनलाई पहिलो दिनदेखि अहिलेसम्म सहयोग गर्दै थियो। यो पहिलो दिनदेखि अहिलेसम्म चाहिँ करिब 10 वर्षको समयावधि अथवा समयको कुरा थियो। साझेदारीको योजना बाइबलीय ढाँचा हो। प्रियहरू, परमेश्वरले बोलाउनु भएको सुसमाचार प्रचारकहरूसँग हामी साझेदार बन्नुपर्छ, जसले संसारभरि सुसमाचार बोकेर लैजान्छन्। हामीले समान विश्वासमा रहेका अन्य नयाँ नियमका स्वतन्त्र ब्याप्टिस्ट मण्डलीहरूमा
अन्तर्निर्भरता राख्नुपर्छ, जसद्वारा हामी नेपाल, एसिया र विश्वभरि पृथ्वीको छेउसम्म सुसमाचार प्रचारकहरू पठाउन सक्छौं। प्रेरित 1 अध्यायको 8 पदमा हामीलाई यरुशलेम, यहुदिया र सामरियामा मात्र होइन, पृथ्वीको छेउसम्म येशूको निम्ति साक्षी हुन भनिएको छ। हाम्रो निम्ति यरुशलेम, यहुदिया र सामरिया हाम्रो आफ्नै देश र हाम्रो छिमेकी देश हो, जहाँ हामी गइरहेका पनि छौं। तर पृथ्वीको छेउमा कसरी जाने? पृथ्वीको छेउमा कसरी जाने? हाम्रो निम्ति पृथ्वीको छेउ भनेको एक प्रकारले अमेरिका हो। तर यो अन्तर्मण्डली साझेदारीद्वारा सम्भव छ। अन्तर्मण्डली साझेदारीद्वारा मात्र सम्भव छ। अझ त्यस्तो भन्न सक्छौं। नेपालका स्वतन्त्र ब्याप्टिस्ट मण्डलीहरूको माझ यो बाइबलीय अभ्यास उति धेरै प्रयोगमा छैन। कारण धेरै होलान्, तर यो परमेश्वरको इच्छा र आज्ञा नै हो। कल्वरी बाइबल ब्याप्टिस्ट चर्चले प्रभुको यस आज्ञालाई नम्रताका साथ स्वीकार गरेको छ र हामी यसमा अभ्यास गरिरहेका छौं। हो, हामीले अहिले नै पृथ्वीको छेउसम्म सुसमाचार प्रचारक त पठाउन सकेका छैनौं, तर अप्रत्यक्ष रूपमा प्रयास गरिरहेका छौं। सायद तपाईहरुलाई याद छ होला, हामीले ट्यामी हाइन उहाँको लागि प्रार्थना गरिरहेका थियौं र त्यहाँ अरू पनि पृथ्वीको छेउमा भएका सुसमाचार प्रचारकहरूलाई हामीले प्रार्थनामा सम्झिरहेका छौं। मेरो प्रार्थना छ कि कुनै दिन प्रभुको आगमन अघि नै नेपालको स्वतन्त्र ब्याप्टिस्ट मण्डलीहरूबाट कसैलाई पृथ्वीको छेउसम्म पुर्याउन सकियोस्। मैले यस चुनौतीलाई आजभन्दा झन्डै 9 वर्ष 10 वर्ष लगभग अगाडि एउटा मण्डलीको मिसन सभामा प्रस्तुत गरेको थिएँ र म आज पनि यस विषयको निम्ति प्रार्थना गरिरहेको छु र म गरिरहनेछु पनि। हामीले यो किन गर्नुपर्छ त? अथवा हामीले साझेदारीको यो सेवा, यो कार्य किन गर्नुपर्दछ त? हामीले यो किन गर्नुपर्छ भने मण्डलीको रूपमा विश्व सुसमाचार प्रचार गर्नु हाम्रो जिम्मेवारी हो। हामीलाई विश्व सुसमाचार प्रचारको निम्ति आज्ञा छ। विश्व सुसमाचार प्रचारको निम्ति हामीलाई आज्ञा छ। मर्कुस 16 अध्यायको 15 पदले हामीलाई यो कुराको सम्झना गराउँदछ। एकचोटि मसँग तपाईहरु त्यस पदमा जानुहोला। मर्कुस 16 अध्यायको 15 पद, त्यहाँ यस्तो लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ। कहाँ जाऊ? सारा संसारमा, र हरेक प्राणीलाई सुसमाचार
प्रचार गर। मत्ती 28 अध्यायको 18 पददेखि 20 पदसम्म पनि हामी यस आज्ञालाई पढ्न पाउँछौं। मत्ती 28 अध्यायको 18 देखि 20 पद। अनि तिनीहरू कहाँ आएर यसु तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। हामी यसरी यहाँनिर चाहिँ प्रभुले हामीलाई सारा संसारमा जानु भनेर भन्नुभएको आज्ञा पाउँदछौँ। अर्को कारण चाहिँ मानिसहरूप्रति उनीहरूको आत्माको उद्धारको सवालमा त्यहाँ परमेश्वर र हाम्रो पनि वास्ता छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो सेवा गर्नुपर्छ। पहिलो तिमोथी 2 अध्यायको 4 पदमा एकचोटि पढौँ न। परमेश्वर हराएका आत्माहरूप्रति संवेदनशील अथवा उहाँ गम्भीर हुनुहुन्छ। म त्यस खण्डलाई पढ्ने, त्यो पदलाई पढ्नेछु। पहिलो तिमोथी 2 अध्यायको 4 पद। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको इच्छा छ सबैले मुक्ति पाउन्। अर्को कारण हामी हेर्न सक्छौं, हामीले यो गर्न सक्छौं भनेर प्रभुले सिकाउनु पनि भएको छ। फिलिपी 4 अध्यायको 15 पद र 16 पदलाई एकचोटि हामी हेरौँ न। फिलिपीको पुस्तक 4 अध्यायको 15 पद र 16 पद। यहाँ यस्तो लेखेको छ, अब हे फिलिप्पीहरू हो, तिमीहरूलाई पनि थाहा छ, सुसमाचारको सुरुमा जब म म्यासिडोनियाबाट हिँडे तब कुनै पनि मण्डली दिने लिने विषयमा मसँग सहभागी भएन, तर तिमीहरू मात्र भयो। यहाँनिर एउटा शब्दलाई ध्यान दिनुस् न, दिने लिने। वास्तवमा यो पनि एउटा यस्तो विषयमा यहाँ भनिएको हो जुन चाहिँ हामीले अहिले हेरिरहेका छौँ। त्यो चाहिँ अनुग्रहको भेटी अथवा सहायता, एउटा सुसमाचार प्रचारकलाई गर्ने आर्थिक सहायताको कुरा यहाँ गरिएको। तर हामी यहाँ के पनि देख्छौँ भन्दाखेरि फिलिपीमा भएका विश्वासीहरूलाई यो दिने लिने विषयमा त्यहाँनिर चाहिँ थाहा छ, उनीहरूले यो गर्न सकेका छन् है। अरू कुनै मण्डलीहरूले गर्न नसक्ला अथवा गरेनन् होला। यहाँ त्यही कुरा हामी पाउँछौँ, कुनै पनि मण्डलीले सहभागी भएन, यहाँ पावल भन्दैछ, तर तिमीहरू मात्र भयो। यदि सुसमाचार प्रचारकहरूलाई सहायता गर्ने, अनुग्रहको सहायता गर्ने हो भने हामी सबैले त्यसमा सहभागी हुनु जरुरी छ। तर यदि त्यो कार्यमा कल्वरी मात्रै यदि गर्नको निम्ति अगाडि बढ्छन् र अरू कसैले गर्दैनन् भने हामी रोक्नेवाला छैनौँ, हामी रोकिनेवाला छैनौँ। जसरी फिलिपीमा भएको मण्डली रोकिएन, अरूले सहभागी भएनन्, उनीहरू भइरहेका थिए, हामी पनि त्यही गर्नेछौँ। चाहे त्यो
1 रुपियाँ मात्रै भए पनि किन नहोस्, हामी यो अभ्यासलाई चाहिँ निरन्तरता दिइरहनेछौँ, किनकि यो प्रभुको आज्ञा हो, यो प्रभुको शिक्षा हो। हामीले हेर्यौं, पहिलो कुरा हामीले यो किन गर्नुपर्छ। अब हामी दोस्रो कुरालाई हेर्दैछौँ, हामीले यो कसरी गर्न सक्छौं। समान विश्वास भएको मण्डलीहरूबाट पठाइएका सुसमाचार प्रचारकहरूलाई सहायता गर्नु एक स्थानीय मण्डलीको रूपमा हाम्रो लागि ठूलो मौकाको कुरा हो, राम्रो मौकाको कुरा हो। तब हामीले यो कसरी गर्न सक्छौं त? पहिलो त प्रार्थनाद्वारा। हामीले गत वर्षको मिशन सभादेखि मात्रै पनि करिब 10 भन्दा बढी विदेशमा रहेका सुसमाचार प्रचारकहरूको निम्ति प्रार्थना गर्यौं। तपाई कल्वरी बाइबल ब्याप्टिस्ट चर्चका सदस्यहरूलाई यो राम्ररी थाहा छ। यो हाम्रो निम्ति ठूलो आशिष हो। हामीले पृथ्वीको छेउमा रहेका सुसमाचार प्रचारकहरूको निम्ति प्रार्थना गर्दा प्रार्थनाद्वारा साझेदार भएर आफै पृथ्वीको छेउसम्म पुग्यौं। प्रार्थनाद्वारा सहायता भनेको पैसा मात्र होइन, प्रार्थना पनि हो। र अझ प्रार्थना त पैसा भन्दा माथि हो। पहिलो कुरा हामीले हेर्यौं, प्रार्थनाद्वारा हामीले यो गर्न सक्छौं। दोस्रो कुरा पैसाद्वारा। हाल हामीले यहाँ नेपालमा एक सुसमाचार प्रचारकलाई सहयोग गरिरहेका छौं। तपाईहरूको अनुग्रहको भेटी दियाइले आज निरन्तर उहाँलाई सहायता गर्न सकेका छौं। तपाईहरूको दियाई यति उत्साहको छ कि म पास्टरको रूपमा तपाईहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाउँछु। चाहे 5 रुपियाँ दिने तपाई कोही व्यक्ति जो हुनुहुन्छ, वा 500 रुपियाँ दिनुहुने, वा 1000, हरेकले आफ्नो तर्फबाट साझेदारी गर्नुभएको छ। मलाई थाहा छ जसले दिन सक्नु भएको छैन उहाँहरूले पक्कै घुँडा टेक्नु भएको छ। मलाई याद छ गत वर्ष एकजनाले रकम लेख्ने कागजमा रकम होइन तर म प्रार्थना गर्नेछु भनेर लेख्नुभयो। मलाई थाहा छैन, हामी कसैलाई पनि थाहा छैन उहाँ को हुनुहुन्छ, तर यो ज्यादै नै उत्साहको कुरा थियो। प्रियहरू, हामीलाई यो दुईटै चाहिन्छ। हामीलाई प्रार्थना पनि चाहिन्छ, हामीलाई पैसा पनि चाहिन्छ। र यो दुवैबाट हामीले हाम्रा प्रिय मिशनरीहरूलाई, सुसमाचार प्रचारकहरूलाई हामीले सहायता गर्न सक्छौं। तर त्यहाँ अर्को एउटा पनि कुरा बाँकी छ। तपाईलाई याद छ हामीले हिजो पनि कुरा अलिकति गरेका थियौं कि यो मिसनमा चाहिँ सहभागी हुँदा त्यहाँ व्यक्तिगत सहभागिताको कुरा पनि आउँछ र मण्डली बीचको सहभागिताको पनि कुरा आउँछ। हो, अब म त्यही कुरा तपाईहरुलाई बताउँदैछु। त्यहाँ प्रार्थना चाहिन्छ, त्यहाँ पैसा चाहिन्छ,
अब साथसाथै त्यहाँ साझेदारहरू पनि चाहिन्छ। एउटा मण्डलीको रूपमा हामी एक्लैले सबै सुसमाचार प्रचारकहरूलाई आर्थिक सहायता गर्न सक्दैनौँ। तसर्थ हामीलाई साझेदारहरूको रूपमा साझेदार मण्डलीहरूको आवश्यकता छ। म एउटा उदाहरण दिन चाहन्छु। बेरिया ब्याप्टिस्ट चर्चले पनि सुसमाचार प्रचारक भाइ राजेशलाई सहायता गर्नुहुन्छ। उहाँहरूले भाइ राजेशलाई साझेदारी गरेका छन् र हामीसँग पनि साझेदारी गर्नुभयो। बुझ्नुहोस् है यो कुरालाई। राजेश भाइ हामीले पठाएको सुसमाचार प्रचारक हुनुहुन्छ, तर उहाँलाई अर्को एउटा स्वतन्त्र ब्याप्टिस्ट मण्डली बेरिया ब्याप्टिस्ट मण्डलीले पनि सहायता गर्नुहुन्छ। त्यो भनेको त्यस मण्डलीले हामीलाई पनि सहायता गरिरहनु भएको हो। हुन त यसबाट सबैभन्दा बढी फाइदा चाहिँ सुसमाचार प्रचारक भाइ राजेशलाई प्राप्त हुन्छ। तर त्यति मात्र नभएर यो फाइदा चाहिँ हामीलाई पनि छ, कलवरीलाई पनि छ र बेरियालाई पनि छ। हामी सबैले साझा रूपमा अथवा बराबर रूपमा फाइदा हामीले बाँड्न पाएका छौँ। यदि हामीले मात्र राजेश भाइलाई सहायता गरेका हुन्थ्यौँ भने बेरिया ब्याप्टिस्ट मण्डलीले उहाँलाई सहयोग गर्ने र महान आज्ञा पूरा गर्ने आशिष गुमाउने थियो। हामीले यहाँ के देख्यौँ भन्दाखेरि अन्तर्मण्डली अथवा विभिन्न मण्डलीहरूको बीचमा जुन समझदारी, जुन साझेदारी छ, त्यसद्वारा चाहिँ त्यहाँ धेरै सुसमाचार प्रचारकहरूलाई सहायता मिलिरहेको हुन्छ। हामी एक्लैले यो गर्न सक्दैनौँ। हामी अर्को कुरा के पनि देख्छौँ भन्दाखेरि यो चाहिँ योजनाको रूपमा हामीले लिनुपर्छ। यो एउटा परमेश्वरले दिनुभएको कार्य हो जसलाई हामीले हाम्रो स्थानीय मण्डलीको अभ्यासमा राख्नै पर्छ। हामी स्पष्ट के छौँ भन्दाखेरि मिसनको योजना नभएको मण्डली नयाँ करार्य मण्डली होइन। याद गर्नुहोस् है, मैले मण्डली होइन भनिरहेको छैन, तर नयाँ करार्य ढाँचाको मण्डली होइन। किनभने साझेदारीको योजना बाइबलीय ढाँचा हो, परमेश्वरले दिनुभएको ढाँचा हो। हामीले एक अर्कोमा निर्भर हुँदै सँगै मिलेर काम गर्नु आवश्यक छ। यसको निम्ति हामीले अन्य सुसमाचार प्रचारकहरू र अन्य मण्डलीहरूसँग सहकार्य गर्नुपर्छ। म निष्कर्षमा आउन चाहन्छु। हामीले यस मिसन सभामा हेर्यौं कि परमेश्वरले हामीलाई उहाँको सुसमाचारको सेवा गर्न केही न केही दिनुभएको छ। हामीले जान्यौं कि वर्तमान समयमा उहाँले हामीलाई उहाँको सुसमाचार प्रचारको सेवामा उहाँको वचन अर्थात् सुसमाचार अनि संगति, सुसमाचार प्रचारकहरूसँगको संगति गर्ने अवसर दिनुभएको छ। सुसमाचार प्रचारकहरूको निम्ति प्रार्थना गर्ने मौका दिनुभएको छ
र सुसमाचार प्रचारकहरूको निम्ति अनुग्रहको दियाइले सहायता गर्ने सौभाग्य पनि अथवा मौका पनि दिनुभएको छ। आज हाम्रो मण्डली र तपाईँ यस भिडियोमा अहिले रहिरहनु भएको अथवा हेरिरहनु भएको क्रिस्चियन मित्रहरूलाई प्रश्न छ, के परमेश्वरले तपाईलाई उहाँको सेवा गर्न केही दिनुभएको छ? ती के हुन् तपाईलाई थाहा छ? के त्यहाँ कुनै सुसमाचार प्रचारक छ जसलाई हामी सहायता गर्न सक्छौं? कोही सुसमाचार प्रचारक जो कलवरीबाट पठाइएको छैन, अरू स्थानीय ब्याप्टिस्ट मण्डलीहरू हुन सक्छन् जसबाट पठाइएको छ। के हामी अरूहरूलाई उहाँहरूलाई साझेदार बनाउन अथवा हामी आफै उहाँहरूको निम्ति साझेदार बन्न इच्छुक छौं? हामीले यसको विषयमा प्रार्थना गर्नुपर्छ। अन्तमा यस मिशन सभामा हामीले सिकेका कुराहरू, हामीले बुझेका कुराहरूलाई हामी यत्तिकै नराखौं, यसलाई हामी वास्तविकतामा, हामी प्रयोगमा, अभ्यासमा हामी ल्याउन सकौं। मिशनको सवाल बाइबलले गम्भीर रूपमा देखाएको छ। हामीले यसलाई गम्भीर रूपमै लिनुपर्छ। मिशन बाइबलीय योजना हो, मिशन परमेश्वरको योजना हो। यस मिशन सभामा प्रत्यक्ष र अप्रत्यक्ष सहायता गर्नुहुने र प्रार्थना गरिदिनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो 3 दिनको मिशन सभा अब यहाँबाट अन्त भएको तपाईहरुलाई जानकारी दिँदै तपाईहरुको प्रार्थना, तपाईहरुको यस मिशन सभाप्रतिको इच्छा अनि यसरी भिडियोमा तपाईहरु अगाडि बसेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, म सबैलाई धन्यवाद दिदछु। आउनुस् हामी अन्तिम प्रार्थना गरौं र आजको र यस मिशन सभाको सम्पूर्ण सेवाहरूलाई अब अन्त गरौं। आउनुस् म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाई प्रभुलाई हामी धन्यवाद भन्दछौं। सबैभन्दा ठूलो कुरा त तपाई प्रभु येशू स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो। त्यो एउटा ठूलो मिशन थियो। तपाई प्रभुले मानिसको उद्धारको निम्ति एउटा ठाउँबाट अर्को ठाउँ, यो पापी संसारमा तपाई आउनुभयो। तपाई मानिसहरूले उद्धार पाएको चाहनुहुन्छ, त्यसैको निम्ति। अनि आज तपाईले जतिलाई आफूमा ल्याउनु भएको छ, उद्धार र मुक्ति दिनु भएको छ, ती तपाईका प्रियहरूलाई, अरू मानिसहरूलाई पनि तपाईको उद्धारको, मुक्तिको बारेमा सुनाउनको निम्ति तपाईले पठाउनु भएको छ। तपाईले त्यो आज्ञाको रूपमा दिनुभएको छ। यसैले त आज संसार भरि नै सुसमाचार प्रचारकहरू त्यहाँ जानु भएको छ। अनि उहाँहरूलाई सहयोग गर्नको निम्ति त्यहाँ स्थानीय मण्डलीहरू प्रार्थनाद्वारा, आर्थिकद्वारा त्यहाँ हरदम तयार छन्, सक्रिय छन्। अनि हामी यो कुरालाई बुझ्दछौं, स्वीकार्दछौं, तपाईको आज्ञालाई हामी पालना गर्दछौं। यस वर्ष पनि हामी फेरि यस मिशनको
सेवामा प्रार्थनाद्वारा र अनुग्रहको दियाईद्वारा हामी अगाडि बढ्न चाहन्छौँ। हामी कल्वरी बाइबल ब्याप्टिस्ट चर्च परिवारलाई यस वर्ष पनि तपाईँ अगुवाई गर्नुहोस्, अगाडि बढाउनुहोस्, सहायता गर्नुहोस् र हामी सबैजना यस देशमा भएका विश्वासीहरूले पनि यस विषयलाई गम्भीरतापूर्वक मनन गर्न, विचार गर्न सक्नुभएको होस्। यसपछिको बाँकी सबै समय तपाईँ प्रभुकै हातमा राख्छौँ र 3 दिनको मिसन सेवामा दिनुभएको सहायता र आशिषको निम्ति धन्यवाद भन्दै सम्पूर्ण सेवालाई यहीँ राख्ने तपाईँ प्रभुसँग अनुमति लिँदै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।